सुबा डिजिटल एन्जॉय विथ अस। हाओ नुमाले त भन्थी यतै च्वाचेको फारम खोलेर बसौँ भनेर। एक बारको जुनीमा के सुँगुरको लिदी सोरेर बस्नु हो भनेर यता आइयो। यहाँ त झन् उँट भन्दा हालको मान्छेले बजाउँछ बिहान बेलुकै आफ्नै लिदी निस्किने ठाउँमा गिदी हाल्लिने गरी। बाबुजी भन्दै हुनुहुन्थ्यो बेटा विदेश नजा, यही बेलगाडी चलाएर बस। हाओ अब बाँच्यो भने फेरि उतै गएर चलाउलास् न त। नै यस्तो गल्ती म मरि गए पनि गर्दिन। बैलगाडी नचल्दा त्यसको पछुवारामा डन्टाले हानिन्थ्यो। बल्ल थाहा पाए पिछुवारामा हानेको दर्द कतिको दुख्दो रहेछ। श्रीमतीले नजाऊ बुढा नजाऊ, यसपालि छोरी जन्माउनै पर्छ भन्दै थिए। गाउँमा बस्या भए छोरीको साथ भेटिन्थ्यो, यहाँ आएर यो गधाको लात भेट्या छ यार। इरफान भाई, इनको जहन्नुम का रास्ता दिखाने का जिम्मा हम आपको देते हैं। सफर की तैयारी कीजिए। इंशाअल्लाह आप बेफिक्र रहे। के खानु रोइरहेको? रोएर बाँचिन्छ नाच्ने। अब त जतिन्जेल बाँचिन्छ हाँसेर बाँचिन्छ। कुरो बुझिस? हाँस्ने हो बाँच्ने हो। हाँस। कसैलाई केही पनि हुँदैन, तिमीहरू ढुक्क हो। हामी हाम्रो देश जसरी नै फर्कन्छौँ। हामी अहिले मर्न सक्दैनौँ। मैले कसैलाई फर्केर आउँछु भनेर प्रमिस गरेको छु। प्रमिस गरेपछि मान्छे मर्दैन। म पनि आफ्नो दादीसित प्रमिस गरेको छु। तू जल्दी अभी बुआ, उसके बाद हमरा काशी ल जाइए। तू चिंता नहीं करता थी, हम वापस एबो तोरा पक्के काशी ल जाऊ। ई हमर वादा है दादी। नहीं कान दादी। एकछिनै केटा हो, म पनि मेरो परमिस सम्झिन्छु। विदेश जाने भनिया छ, टीका आफै लाउनु पर्या छ, माला आफै भिर्नु पर्या छ, पाती आफै राख्नु पर्या छ। हिँड्ने बेला सगुन त खुवाइदेऊ। छोरी दियो र सगुन खुवाउनलाई? आफ्नो खुसी गरेर हिँडेको मान्छेलाई के को सगुन खुवाउनु? हिँड्ने बेला आलक्षिण नलग है। कसम फेरि जाँदा आकाश आउँदा बाकाश होला नि। मेरो परमिस त अहिले सम्झिनै नमिल्ने खालको रहेछ यार। हाउ लाखे मलाई देन त, म सम्झिन्छु मेरो परमिस। कस्तो चाहिँ थियो के भएको? केही नै याद आउँदैन त। आँखा चिम्लेर सोच न। ए हो र? आँखा चिम्लेपछि ठ्याक्क आउँछ क्या। हुँदैन। हाउ च्वाचे त थुत्नु जोड्नु पाउँछ त, त्योसँग त परमिस थिएन त। लाखे एकचोटि फेरि है। क्या के भएको? हाउ घरि घरि त्यही च्वाचे पाउँछ त थुत्नु जोड्नलाई। त्यही च्वाचे मलाई असाध्यै मनपर्ने भएर पो हो कि? अब वक्त हो चला है इनके आखिरी सफर का।
सब नादान लड़के थे। आप उनके साथ गलत कर रहे हो। जो भी हुआ उसमें उनकी कोई गलती नहीं थी। हमें अभी भी याद है वो दिन। आप अपने बिजनेस मीटिंग में बिजी थे और हम अकेले शॉपिंग मॉल के बाहर आपके इंतजार कर रहे थे। इतने में कुछ गुंडे हमारे साथ बदतमीजी करने लगे और हमारे पर्स, मोबाइल सब हमारे साथ छीनने लगे। आप जिन लड़कों को कसूरवार मान रहे हो, अगर वो हमें न बचाते तो हमारे साथ कुछ भी हो सकता था। प्लीज आप छोड़ दो उन्हें और उन्हें उनके मुल्क वापस भेज दो। मुर्दारहरूले मार्नलाई लान लागिसक्यो। अन्तिम इच्छा सोध्दैन कि क्या हो? सोधे पनि अब यहीँको भाषा अरबिकमा सोध्छ होला, लिम्बू भाषामा सोधे पो फर्र भनिदिनु। बजरङ्गीको अन्तिम इच्छा त जनकपुरको रेलको पटरीमा ट्यास्या लोटा लिएर बस्ने त होला नि। मेरो अन्तिम इच्छा भनेको जनकपुरको सबै बैलहरूको पिछुवाडामा मलहम लगाइदिनु हो। धराने कालो च्वाचेको बोसो च्वाउँदै च्वाम च्वाम खाने छ नि इच्छा त। अब यिनीहरूलाई भने मेरै बोसो च्वाइदेला भन्ने डर। हेर केटा हो, म त सिधै भनिदिने हो, म गौतम बुद्ध जन्मेको देशको माटोको टिका लगाएर मर्न चाहन्छु भनेर। अब यिनीहरूलाई भ्रम छ कहाँ जन्मिया भनेर। तिनीहरूले भारतबाट माटो ल्याउला, म मिलेन भनिदिन्छु। त्यसपछि भुटानबाट ल्याउला, एकका बाजे गाडी पल्टाउँछ क्या, बर्माबाट ल्याउला, मिलेन भनिदिन्छु। चाइनाबाट ल्याउला, कहाँबाट ल्याउला, म मिलेन भनिदिन्छु। अन्तिममा बल्ल थाहा पाउँछ बुद्ध नेपालमा जन्मेको भनेर। नेपालमा गएर माटो लिएर आउँछ, त्यतिखेर म 90 वर्षको भइसकेको हुन्छु। त्यसपछि म आफै भनिदिन्छु मलाई गोली ठोक भनेर। त्यसपछि तिनीहरू ट्वा पर्छ। हल्का जम्बाइलो। म आफ्नो इच्छा बाँचेरै पुरा गर्छु। मेरो मायालाई भेट्ने प्रमिस म जसरी नै पुरा गर्छु। जनकपुरमा गोमन साँपले लेखेर्दा पहिलो पटक मर्छु जस्तो लागेको थियो। आज दोस्रो पटक पनि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार। होइन हौ, यिनीहरू त गोली हान्न आँटिसक्यो। तेरो परमिसले कति बेला काम गर्छ? हे हनुमानजी, यो बजरङ्गी लाललाई बचाओ हनुमानजी। चुप लाग, हनुमानजीले मुस्लिम देशको भिसा पाउनु पनि त परेन। हो ठिक भनिस् यार। हे अल्लाह बचाओ अल्लाह। देखो तुम सब लोग हमारा बात गौर से सुनो। तुमको झन्नुम को रास्ता दिखाने का जिम्मा हमारा सेठ हमको दिया। इस पिस्तौल का सब गोली तुम सब पर खर्च होगा। ओ खोजा खबीस का बच्चा लोग डर गया। मुस्कुराओ, क्योंकि हम तुमको आजाद करने का फैसला किया। क्योंकि तुम सब लोग हमको बेकसूर लगा, इसलिए हम तुमको आखिरी मौका देना चाहता है। मलाई पहिल्यै लाग्छ यिनीहरू त्यति निर्दयी चाहिँ छैनन् भन्ने। हो र छ। सेठ का हुक्म है कि लौटते समय ये पिस्तौल खाली होना चाहिए। इसलिए जमीन पे पड़े पासपोर्ट उठाओ और भागो, लेकिन पीछे मुड़कर मत देखना, क्योंकि पीछे से हम तुम पर गोली चलाएगा। बाकी परवरदिगार जानता है किसके मुकद्दर में उसका मुल्क लिखा है। भागो। नमस्कार हजुर, तपाईको अल्लाहलाई पनि नमस्कार गरेर भनिदिनु है। बात
कुरा बुझिनुहोस् क्या हो करेन्टको काका औ यो त झापाको सेतो बुङ्गु जस्तो छ त धराने कालो बुङ्गु ल्याउन हो चप चप बोसो भएको अब 1 किलो मात्रै है यो ठिक छ है गजब अनि बच्चा जन्म्या चाहिँ कति महिना भयो नि जन्मेको छैन जन्माउने प्रक्रिया नै बाँकी छ ए अनि एकचोटि मिल्ला हजुर बुढीलाई फोन ए लिनुहोस् मागेर हान्नु पर्ने दिन आयो अब सुन मेरो बुढीको आवाज हेलो बुढी अब न या कोक्रो रेडी भयो अब तिमी पनि रेडी हौ म नेपाल आइसकेँ कोक्रोमा धोक्रो हल्लाएर बस तिमी आउन धेरै ढिला भयो मैले मेरो व्यवस्था गरिसके अबदेखि मलाई झुक्केर पनि फोन गर्ने हैन हेलो हेलो हेर तँ बुढीको नजिक हुन पाइनस् मलाई चाहिँ दादीको नजिक कसरी जाउँ भइरहेछ यार सला फाँसीको पनि त्यति टेन्सन थिएन जति काशीको भइरहेछ यार साउनी साउनी हजुर के होला मायालाई सुहाउने रातो पछ्याउरिदिनुहोस् न मायालाई सुहाउने ए बुझे बुझे लिनुहोस् मायालाई सुहाउने मैले भनेको थिएँ नि हामी कसैलाई केही हुँदैन हामी जसरी नै आफ्नो देश फर्कन्छौँ भनेर कसैलाई कुराउनु र कसैले कुर्नुको बिचमा मृत्युले नि कुर्न जान्दो रहेछ हेर बाबु स्त्रीको कहिल्यै विश्वास गर्नु हुँदैन स्त्री 2 प्रकारका हुन्छ र दुईटैले पोल्छन् एउटा साडीमा लाउने स्त्री त्यसले बाहिर च्वास्य पोल्छ अर्को साडी लाउने स्त्री त्यसले भित्र भट भट पोल्छ हो लाखे यसको स्त्री त मिस्त्रीसँग सल्लाह बेगर पहिला हिँडेछ क्या हो के यार होइन हामी यसो गाउँमा गएर फिर्ता ल्याइदिनु पर्छ कि भनेको नि हेर केटा हो मलाई कुनै गाउँसाउँ जानु पनि छैन कुनै स्त्रीको अनुहार हेर्नु पनि छैन मलाई शान्तिसँग बस्नु जाऊ त्यति हो होइन बाबा शान्ति पनि त स्त्री नै हो हैन भेरी गुड राइट छ यो बाबुजीको साइकलको टायर पञ्चर गरिदिँदा पहिलोचोटि घर जान मन लागेको थिएन आज वर्षौपछि सेम त्यस्तै वाला फिलिङ्स आइरहेछ यार मलाई त अहिले उडेर गाउँ जाउँ लाग्छ मायालाई कहिल्यै भेट्नु जस्तो लागेको छ
मनभरिको कुरा एकै सासमा भन्नु जस्तो लागेको छ। बिहे गरेर उसलाई अहिले नै आफ्नो बनाउ जस्तो लागेको छ। औ जोस तेरो प्रेमलाई चाहिँ माने यार राम, तेरै कन्फिडेन्स इन लभले गर्दा यहाँसम्म बाँचेर आयो। होइन, काशी नगए पनि चन्ते चाहिँ गइन्छ। हामी पनि जाउँ। रामले आफ्नो बिहेमा पक्कै च्वाचे नै काट्छ हो। ऐ राम, तेरा गाउँमा एक्लै स्त्री छन् कि छैनन्? किन? मेरो नाम के हो? दानवीर। दानवीर, आफ्नै श्रीमती अरूलाई दान दिने वीर पुरुष हुँ म। अब ल्याइन अब पुग्यो। हौ के खानु सोधेको त नि? होइन, एक्लै स्त्री छैनन् भने चाहिँ म पनि यसो बिहेमा जाउँ कि भनेर नि। ल है राम, हामी सबै तेरो गाउँ जाने भयो। हौ राम, लु भन त कस्तो थियो तिम्रो माया? हौ अनि कता हो तिम्रो गाउँ? लु भन तिम्रो कथा, हामी सुन्छौँ तिम्रो राम कहानी। राम कहानी? राम कहानी माया बिना कसरी सुरु हुन सक्छ र? ठुला ठुला आँखा अनि त्यो आँखाभित्र सानो सानो खुसी। मेरो मायाको हरेक खुसी पुरा गर्नु छ। खुसी नै खुसीले उसको होमस्टे सजाउनु छ। माया होमस्टे चलाउँथिन् अनि म टुरिस्ट गाइड थिएँ। 1 घन्टा भयो हिँडेको, ल 5 मिनट भनेर ठग्ने होइन। यो राति जङ्गलमा लगेर गर्न खोजिया चाहिँ के? हामीले त बास बस्न होमस्टे पो खोजिया त, सिकाएर खेल्न जङ्गल खोजिया त होइन। आइपुग्यो दाई, आइपुग्यो। दाई पनि कति रिसाउनु भएको? ए तेरी कुरा बुझ न भाइ, हाम्रो अहिलेसम्म बालबच्चा भएको छैन। एउटा ज्योतिषीलाई देखाएको, उहाँले तिमीहरूको पहिला जहाँ मिलन भएको हो त्यही ठाउँमा गएर गन्थन मन्थन गर्यो भनेदेखि बच्चा हुन्छ भनेर भनिदिनु भयो है। त्यो पनि 8 बजेभित्र डिनर, 8:30 बजेभित्र गन्थन मन्थन। अब यसरी अर्काको सेड्युलै बिगारिदिनु त भएन नि भाइ। ल घडी बन्द भएछ। कति बज्यो भाइ? म तपाईँ जस्तो सेड्युल बनाएर हिँड्दिनँ नि दाई, त्यसैले म घडी लाउँदिनँ। ले आजकलका केटाहरूलाई समयको भ्यालु नै छैन। हिँड, कति हिँड्नु, कहिले पुग्ने? आहा, यस्तो पो रहेछ। थोरै खाना थपौँ? पुग्यो। हजुर बिचरा खाओस् कि हेरोस्। हेर भाउ, कहिले पनि खानेकुरामा र लाने कुरामा ढिलो गर्नु हुँदैन। मलाई त पुग्यो। भयो। जम ल
तिमीलाई त केही कुराको पनि भ्यालु छैन, न समयको न मेरो। अस्तिदेखि झन् तिमीलाई मनपर्ने गाईको दुधको शुद्ध खुवा बनाएर कुरिरहेको, आउला भन्यो आउँदै आउँदैन। न फोन गर्छौ न मेसेजको रिप्लाई दिन्छौ। अनि तिमीले खायौ त? तिमीले नचाखी मैले कहिले खाएको छु र? के यस्तो हुनु माया होइन र तिमीलाई पनि थाहा छैन र। गुड मर्निङ। के हो दाइ? के हुनु भाइ, गन्थन मन्थन 8:30 बजी सक्नु पर्ने। 4:30 बजाए नि। ल च्याउ। ल अब हामी पनि जान्छौँ। आउँदै गर्नुहोस् है। हजुरहरूको टोटल बिल 4000 भयो। ए यो लिनुहोस्, यो बिलको पैसा। अनि यो क्षतिपूर्ति। क्षतिपूर्ति? लिनुहोस् न, लिनुहोस्। के को क्षतिपूर्ति भन्ने कुरा चाहिँ हामी गएपछि थाहा हुन्छ। जाम जाउँ ल। ल माया, मन लाग्छ अब। आफ्नो ख्याल राख्नु, अनि बाबाको पनि। भरे आउँछौ नि? बोलाएको हो भने जसरी नै आउँछु, तर सोधेको हो भने चाहिँ विचारै गर्छु। यो कुनै साधारण पछ्यौरी होइन माया, दुःखहरू पोको पारेर कस्ने पछ्यौरी हो। तिमी आफ्ना दुःखहरू यसमा पोको पार्दै जानु, म कस्तै गइदिउला। म तिम्रो छेउ तिमीलाई दिन भनेर, मेरा सबै खुसीहरू दिन भनेर। जान मन छैन आफ्नै घर, अरू कोहीको लाग्दैन घर। तिमीलाई पाउनु बाहेक छैन है मेरा कुनै रहर। के यस्तो हुनु माया होइन र? म यो पछ्यौरीलाई कहिले मैले लिँदिनँ माया। यो पालि पनि पाउजु बिर्स्यो होइन? कुरिनीले भने भए पो सम्झिन्थ्यो। पाउजुको आवाज भन्दा तिम्रै आवाज मिठो लाग्छ माया मलाई। साँच्चै त्यो दाइले तिम्रो लागि टिप्स छोडेका थिए, मैले त दिनै बिर्सेछु। अनि तिम्रो लागि? मेरो लागि झन् पढिदिएका छन्। के गर्नु, आफू त सबैको प्यारो नै परियो।